जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय आत्मिक हतियारको पाँचौँ हतियार मुक्तिको टोप भन्ने विषयमा वचन लिएर आएको छु। मैले तपाईँहरूलाई चारवटा आत्मिक हतियार सम्बन्धी एफिसीको पुस्तक 6 अध्यायबाट सिकाइसकेको छु। जसरी पहिलो हतियार सत्यता, दोस्रो धार्मिकता, तेस्रो मिलाप, चौथो विश्वास र आज पाँचौँ जो मुक्तिको टोप भन्ने विषयमा वचन लिएर आएको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म एफिसीको पुस्तक 6 अध्यायको 11 र 17 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र एफिसीको पुस्तक 6 अध्यायको 11 पदमा यस प्रकारले लेखिएको छ, दिवावलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर। यो 11 पद भयो। 17 पदको क खण्ड पनि म पढिदिन्छु, मुक्तिको टोप लगाओ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मुक्तिको टोपलाई चाहिँ अङ्ग्रेजीको केजिभी किङ जेम्स भर्सन, जसलाई चाहिँ बाइबल अनुवादको ओरिजिनल फर्म पनि मानिन्छ, त्यसमा चाहिँ टोप यानि टोपी नभनेर हेलमेट भनिएको छ, हेलमेट अफ साल्वेसन भनेर चाहिँ त्यस प्रकारले भनिएको छ। र यो पाँचौँ हतियार जो मुक्तिको टोप भन्नाले मुक्तिको हेलमेट लगाओ भनेर चाहिँ बाइबलले हामीलाई त्यो प्रकारले निर्देशन गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीलाई थाहा छ, हामीले देखिरहेका छौँ दृश्य संसार छ, त्यस्तै गरेर अदृश्य संसार छ भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। दानियलको पुस्तक 10 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा दानियलले परमप्रभु परमेश्वरको अघि प्रार्थना गर्नुभएको थियो, तर दानियलको प्रार्थनाको उत्तर हुनको लागि 3 हप्ता लाग्यो। र 3 हप्ता पछि स्वर्गदूतले आएर दानियललाई प्रतिउत्तर यसरी दिनुभयो, तपाईँले यस खण्डलाई पढ्नुभएको खण्डमा तपाईँले यो कुराहरू बुझ्नुहुनेछ कि जुन दिन दानियलले परमप्रभु परमेश्वरको अघि प्रार्थना चढाउनु भएको थियो, पहिलो दिनमा नै परमेश्वरले दानियलको प्रार्थनाको उत्तर दिइसक्नु भएको थियो। तर प्रार्थनाको उत्तर लिएर स्वर्गदूत आउँदै गर्नुहुँदाखेरि बाटोमा फारसको राजकुमारले मलाई बाधा दियो भन्ने चाहिँ त्यहाँ लेखिएको छ। र फारसको राजकुमार भन्नाले चाहिँ शैतानको दूत यानि दुष्ट आत्माले चाहिँ वार गरेर दानियलको जो प्रार्थनाको उत्तरलाई चाहिँ माथि आकाशमा नै रोकी 3 हप्तासम्म रोकिदियो भनिकन त्यहाँ स्पष्ट गरिएको छ। र पछि त्यो जो स्वर्गदूत र दुष्ट आत्माको दूतको बिचमा लडाइँ हुँदै गर्दाखेरि त्यस समयमा चाहिँ माइकल स्वर्गदूत आउनु भएर उहाँलाई सहायता गर्नुभयो अनि उहाँ विजय हुनुभयो र दानियलको प्रार्थनाको उत्तर लिएर चाहिँ उहाँ दानियल भएकोमा आउनुभयो भनिकन दानियलको पुस्तक 10 अध्यायमा यो प्रकारको इन्फर्मेसन दानियललाई दिएको स्वर्गदूतले देखिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अदृश्य संसारमा पनि त्यहाँ युद्ध भएको हामी देख्दछौँ र दृश्य संसारमा पनि युद्ध भएको कुराहरू इतिहासले बताउँदछ। र धरतीमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको सम्बन्धी लेखिएको छ। र पहिलो विश्वयुद्धमा धेरै मानिसहरूले ज्यान धन गुमाउन भयो, त्यस्तै गरेर दोस्रो विश्वयुद्धमा पनि धेरै मानिसहरूले ज्यान धन गुमाउन भयो। र दोस्रो विश्वयुद्धको मैले एउटा तपाईँलाई उदाहरण दिएको खण्डमा, जब जापान, जर्मन र इटली 3 देशले चाहिँ एउटा टिम बनाएर उनीहरूले संसारको जताततै नै युद्ध गर्दै गर्दै उनीहरू हिँड्न सुरु गरे, र हाम्रो नेपाली सेनाहरू पनि, गोर्खाली सेनाहरू पनि भारत देशमा भर्ना भएर उनीहरू जापानिज सेनाहरूसँग लडाइँ गरेको यानि युद्ध गरेको हाम्रो पहिला सेनामा हुनुभएको हाम्रा अग्रजहरूले हामीलाई यस प्रकारले कथाहरू यानि घटनाहरू उहाँहरूले सुनाउनु भएको हामीले सुनेका छौँ। र जापान, जर्मन र इटली यो 3 देशले संसारभरि नै आतंक दोस्रो विश्वयुद्धमा फैलाइरहेको थियो। र जापानले पर्ल हार्बर भन्ने ठाउँमा 2400 जति अमेरिकनहरूलाई आक्रमण गरेर चाहिँ मारिदिए। अमेरिकाले यसको प्रतिउत्तरमा नाकासाकी र हिरोसिमामा 2 बम, फ्याटम्यान र लिटल बोय भन्ने 2 बमलाई त्यहाँ झारिदियो, जसको परिणामस्वरूप जापानले आत्मसमर्पण गर्यो र दोस्रो विश्वयुद्ध पनि त्यहाँ रोकिनै हाल्यो।
र हामीले संसारमा भएको यो युद्धहरू र युद्धमा चलाइएका हात हतियारहरू साथै युद्धमा एकले अर्कोलाई आक्रमण गर्ने अर्कोले फेरि प्रत्युत्तरमा आक्रमण गर्ने यी कुराहरू हामीले इतिहासमा पढेका छौँ र अहिले फिलहालको समयमा पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू सिरियामा युद्ध भइरहेको छ, अफगानिस्तानमा युद्ध भइरहेको छ, इराकमा युद्ध भइरहेको छ, यमेनमा युद्ध भइरहेको छ, सोमालियामा युद्ध भइरहेको हामीले सुनिरहेका छौँ र देखिने संसारमा युद्धहरू चलिरहेको छ र अदृश्य संसारमा पनि युद्ध जारी छ किनकि परमेश्वरले जुन कुराहरूलाई सृष्टि गर्नुभयो त्यो कुराहरूलाई बिगाड्न र परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा बनाइएको मानिसहरूलाई अस्तित्वविहीन बनाउनको लागि दुष्ट आत्माहरू लागु परेका छन् र दुष्ट आत्माले नै यो प्रकारको तहल्का मचाइरहेको छ भनिकन बाइबलले बताउँदछ र बाइबलले यो पनि स्पष्ट गर्दछ कि तपाईँ हाम्रो दुश्मन मानिसहरू होइन तर अदृश्य जो दुष्ट आत्माहरू छ अदृश्य संसारमा तिनीहरू चाहिँ मानिसहरूको दुश्मन हो र यिनीहरूले नै परमेश्वरको सृष्टिलाई ध्वस्त पार्न खोज्दछ साथै परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा बनिएको मानिसहरूलाई शान्तिसँग बस्न दिन चाहँदैन साथै मानिसहरूलाई यसले नाश गर्न चाहन्छ भनिकन बाइबलले स्पष्ट गरेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू र यो प्रकारको युद्धहरूबाट बच्नको लागि परमेश्वरको वचनले हामीलाई स्पष्ट आत्मिकी हात हतियारहरू उठाऊ भन्न चाहिँ सिकाएको छ तर आत्मिकी हात हतियारहरू चाहिँ शारीरिक हात हतियारभन्दा तपाईँले सुनिराख्नु भएको छ यो चाहिँ एकदमै फरक छ दाजुभाइ दिदीबहिनीहरू र पाँचौँ हतियार जो मुक्तिको टोप यानि मुक्तिको हेलमेट भनेर चाहिँ आज मैले तपाईँलाई सिकाउन गइरहेको छु र हेलमेट भन्न बित्तिकै हामीले शिरमा लाउने गर्दछौँ मोटरसाइकल कुदाउनु भएको होला स्कुटी कुदाउनु भएको होला मोटरसाइकल चढाउन अघि यानि स्कुटी चलाउन अघि तपाईँले हेलमेट लगाउनु पर्दछ सरकारको नियमअनुसार तपाईँले हेलमेट नलगाइकन कुदाउनु भएको खण्डमा ट्राफिक प्रहरीले तपाईँलाई गिरफ्तार पनि गर्न सक्नुहुन्छ यानि तपाईँलाई रोक्न पनि सक्नुहुन्छ किनकि यो तपाईँकै सुरक्षाको लागि हो र हेलमेटले चाहिँ हाम्रो शिरलाई बचाउने कामहरू गर्दछ एकपल्टको कुरा हो म मिन भवन भएर गइरहेको थिएँ र त्यहाँ एकजना मस्तिष्क बिग्रेको महिला बाटोमा हिँडिराख्नु भएको थियो र तिनले बाटोमा भएको ढुङ्गा टिप्दै जसलाई पाए त्यसलाई गाडीलाई पाए गाडीलाई मोटरसाइकललाई पाए मोटरसाइकललाई हानिरहेकी थिइन् र तिनले हान्दै गर्दाखेरि एउटा मोटरसाइकलवालाको ठ्याक्कै टाउकोमा त्यो ढुङ्गा डङ्गै बजारियो तर त्यो ढुङ्गा लाग्यो उहाँ डराउनु भयो तर पनि उहाँको टाउकोलाई चोटहरू लागेन कारण उहाँको शिरमा हेलमेट थियो र सरकारले मोटरसाइकल चलाउनको लागि यानि स्कुटी चलाउनको लागि हेलमेट कम्पलसरी गरेको चाहिँ हाम्रो शिरमा चोट नलागोस् एक्सिडेन्ट हुँदाखेरि प्राय टाउको ठोकिने भएको कारणले गर्दाखेरि सरकारले हेलमेट इन्ट्रोड्युस गरिएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू र हेलमेट सम्बन्धी चाहिँ यहाँ आत्मिकी हतियारमा पनि मुक्तिको हेलमेट लगाओ मुक्तिको टोप लगाओ भनेर चाहिँ भनिएको कुरा चाहिँ जो दुष्टात्माको काम कुराहरू छ यो प्राय हाम्रो दिमागमा यसले आक्रमण गर्ने गर्छ भनेर चाहिँ भनिन्छ र हामीले सुनेका छौँ अङ्ग्रेजी साहित्यमा कि हाम्रो दिमाग चाहिँ दुष्टात्माको खेल्ने फुटबल ग्राउन्ड हो भनेर पनि अङ्ग्रेजी साहित्यमा भन्ने गरिन्छ दिमागमा यसले विभिन्न प्रकारको कल्पनाहरू दोषी महसुस हुने कुराहरू अन्यलका कुराहरू आतंक फैलाउने कुराहरू यी कुराहरूबाट हाम्रो दिमागलाई यसले आक्रमण गर्ने गर्दछ र हाम्रो दिमागमा यसले अन्यल फैलाउँछ डर पैदा गर्दछ त्यसपछि यसले पाप गर्न लगाउँदछ र यसले परमेश्वरबाट हामीलाई टाढो बनाउँदछ यही अर्थमा यो पाँचौँ हतियार चाहिँ मुक्तिको हेलमेट लगाओ भनाइको अर्थ चाहिँ जब दुष्टात्माले विभिन्न कल्पनाहरूबाट दोषहरूबाट यानि विभिन्न प्रकारको विगतमा घटेको घटनाहरूबाट यानि विभिन्न प्रकारको आतंकित सोचहरूबाट तपाईँको दिमागलाई यसले आक्रमण गर्नको लागि आउँदछ तर तपाईँले पवित्र बाइबलको वचन अनुसार पहिलो यहोन्नाको पुस्तक एक अध्यायको सातको खले भन्छ यीशुको रगतले सबै पाप धोइन्छ
भने चाहिँ त्यहाँ बताइएको छ र यस खण्डलाई म पढेर सुनाउँदछु। उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्ट येशूको रगतबाट मेरो सबै पापहरू धोइएको म व्यक्ति हुँ र विगत मेरो सबै ख्रिस्टको रगतले धोइसकेको छ र मैले विगतमा जान अजानमा गरेका पापहरू सबै नै येशू प्रभुको रगतले धोइसकेको छ। अब त म त एकदमै निष्कलङ्क व्यक्ति हुँ भनेर चाहिँ तपाईँले यो पद अनुसार तपाईँको दिमागलाई हेलमेट जस्तो नै यानि टोप जस्तो नै तपाईँले त्यो सोचबाट सुरक्षा दिन सक्नुपर्दछ। र दोस्रो कुरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, योहन्नाको पुस्तक 3:15 प्रभु येशूले भन्नुभयो, जसले उहाँमाथि विश्वास गर्दछ उसले अनन्त जीवन प्राप्त गर्दछ भन्ने चाहिँ त्यहाँ लेखिएको छ। र जसले उहाँमा विश्वास गर्दछ भन्नाले जसले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको हुँदछ त्यो व्यक्तिले अनन्त जीवन प्राप्त गरिसकेको हुँदछ भन्ने चाहिँ प्रभु येशूले त्यस खण्डमा भन्नुभएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले मुक्ति पाउनको लागि गइराख्नु भएको छैन तर तपाईँले मुक्ति ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि पाइसक्नु भएको छ र तपाईँ अनन्त जीवनको भागीदार भइसक्नु भएको छ र तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिसकेको छ। तर दुष्टात्माले जब तपाईँको दिमागमा तपाईँले सायद मुक्ति पाउनु भएको छैन होला, तपाईँ कुनै पनि मिनटमा सेकेन्डमा मरिहाल्नुभयो भने वा स्वर्ग जानुहुन्न कि भन्ने जस्तो त्यो अन्यलता तपाईँको दिमागमा यसले त्यो सोचमा तपाईँलाई आक्रमण गर्न सक्दछ। तर तपाईँले पवित्र बाइबलको योहन्नाको पुस्तक 3:15 प्रभु येशूले नै भन्नुभएको यो वचनबाट तपाईँले त्यस दुष्ट आत्मालाई उत्तर दिन पर्ने हुँदछ। जब मैले ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ, मैले मुक्ति र उद्धार पाइसकेको छु भनिकन चाहिँ तपाईँ त्यो सत्य विश्वासमा जब प्रवेश गर्नुहुन्छ त्यो सत्य विश्वास चाहिँ तपाईँको शिरको लागि एउटा हेलमेट जस्तो यानि त्यो सोचको लागि एउटा हेलमेट जस्तो बन्दछ। र त्यस्तै गरेर फिलिपीको पुस्तक 3:20 जब तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ स्वर्गीय राज्यको लागि एक नागरिक हक पाइसक्नुभयो, स्वर्ग राज्यको लागि तपाईँ नागरिक भइसक्नुभयो भनिकन त्यस खण्डमा लेखिएको छ। त्यसले गर्दाखेरि तपाईँले जहिले पनि जब जब दुष्ट आत्माले विभिन्न प्रकारको दोषी महसुस तपाईँलाई गर्दछ त्यस समय तपाईँले पहिलो योहन्नाको पुस्तक 1:7 ख्रिस्टको रगतले मेरो सबै पापहरू धोइसकेको व्यक्ति हुँ, म निष्कलङ्क मानिस हुँ भनेर चाहिँ तपाईँले उत्तर दिन पर्दछ। त्यस्तै तपाईँले वा मुक्ति उद्धार पाइसक्नु भएको छ छैन भन्ने कुरामा तपाईँलाई दुष्ट आत्माले तपाईँको दिमागमा आक्रमण गरिकन त्यो प्रकारको शङ्का यसले ल्याउन कोसिस गर्नुहुँदाखेरि योहन्नाको पुस्तक 3:15 तपाईँले प्रतिउत्तर दिनपर्छ। त्यो चाहिँ तपाईँको लागि हेलमेट जस्तो बन्न सक्नु पर्दछ। म त मुक्ति र उद्धार पाइसकेको मानिस हुँ, मेरो नाउँ जीवनको पुस्तकमा लेखिसकेको छ भनिकन तपाईँले त्यसरी उत्तर दिन सक्नुपर्दछ। त्यस्तै गरेर तपाईँ वा स्वर्ग जानुहुन्छ वा जानुहुन्न भन्ने प्रकारको त्यसले तपाईँलाई कन्फ्युजन अन्यलता जब तपाईँको दिमागमा ल्याउने कोसिस गर्दछ तपाईँले प्रतिउत्तरमा फिलिपीको पुस्तक 3:20 अनुसार म स्वर्गको नागरिक हक पाइसकेको मानिस हुँ भनिकन तपाईँले यस प्रकारले उत्तर दिन सक्नुपर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब म बिहान ब्रस गर्नको लागि ऐनाको अघि उभिँदछु म आफूले आफूलाई हेरेर भन्दछु वा ख्रिस्टको रगतबाट धोइएको धर्मी मान्छे भनेर चाहिँ म आफूले आफूलाई नै त्यसो भन्ने गर्दछु। त्यसपछि म आफूले आफूलाई नै मुक्ति र उद्धार पाएको व्यक्ति, जीवनको पुस्तकमा नाउँ लेखिएको व्यक्ति भनेर चाहिँ म ऐनामा आफूले आफूलाई नै देखाउँदछु। र तेस्रो कुरा, स्वर्गको त्यो वैभवलाई पर्खिरहेको व्यक्ति, स्वर्गको नागरिक हक पाएको मानिस भनेर चाहिँ म आफूले आफूलाई नै देखाउँदछु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हरेक दिन तपाईँले यो प्रकारले आफूले आफूलाई नै यो प्रकारले सम्झाउनु भएको खण्डमा दुष्ट आत्माले तपाईँको दिमागमा तपाईँको हृदयमा अन्यलता हाल्न सक्दैन।
र तपाईको विश्वास चाहिँ तपाईको शिरको लागि एउटा सुरक्षाको हेलमेट जस्तो बन्दछ। त्यही कारणले गर्दाखेरि एफिसी 6 अध्यायको 17 को कमा मुक्तिको टोप लगाओ बाइबलले हामीलाई सिकाएको हो। यति भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। यसुको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा के बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7 स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पऱ्यो अनि सोप लिनु पऱ्यो। त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ, यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पऱ्यो दुइटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पऱ्यो, अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पऱ्यो अनि अर्को ह्यान्डमा पनि, फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पऱ्यो अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पऱ्यो, हामीले नेल चाहिँ हामीले यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पऱ्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै हातमा त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50-60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।